यो कृति चाहिँ आफ्नो गाउँपालिकाको सम्पत्तिको रूपमा, जस्तै यसमा श्री सीसा राईजीले निकै मेहनत गरेर त्यहाँको साहित्यको इतिहासलाई केलाउनु भएको छ। सबभन्दा पहिलो साहित्यकार हतुवागढी गाउँपालिकामा पहिलो साहित्यकारको रूपमा कसले भूमिका निर्वाह गरे, कसले कुन कुन पुस्तकहरू लेखेका छन् र अहिलेसम्म साहित्यिक गतिविधिहरू कसरी भइरहेको छ भन्ने बारेमा गहन खोज गरेर अनुसन्धान गरेर यहाँ लेख्नु भएको छ। अब इतिहास लेखनको कार्य कहिले पनि पूर्ण हुँदैन, उहाँले लेख्नु भएको कुरा पूर्ण नहोला, तर प्रारम्भ नै निकै गतिलो। पहिलो भनौँ न कुनै पनि यात्रा सगरमाथाको शिखरमा चढ्न पनि यात्रा त भेदबाटै सुरु गर्नुपर्छ भनिन्छ। त्यसैले यो यात्रा चाहिँ अत्यन्तै महत्त्वपूर्ण पाइलाको रूपमा अगाडि बढेको छ। यसलाई आगामी पुस्ताले अझै पूर्ण गर्दै जाला। तर यसमा जुन मेहनत देखिएका, यसमा अब कतिपय त्यहाँका व्यक्तित्वहरू भनौँ हतुवागढी गाउँपालिकाको विकासमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउने व्यक्तित्वहरूका बारेमा पनि लेखिएका व्यक्तिवृत्तहरू पनि यसमा छन्। केही एउटा अन्तर्वार्ता ईश्वरमान राईज्यूको अन्तर्वार्ता छ। उहाँले हतुवागढीको शैक्षिक गतिविधिको विकासमा योगदान पुर्याउनु भएको कुरा त्यो पढेर थाहा पाइन्छ। हुन त त्यसभन्दा अगाडि पनि म पातले पानी र यही प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा पनि म सहभागी भएको थिएँ। मलाई त्यति बेला नै लागेको थियो यति भव्य कार्यक्रम त्यो ठाउँमा गाउँमा हुनु धेरै महत्त्वपूर्ण कुरा हो। त्यस्ता कार्यक्रमहरू कतिपय सहरी क्षेत्रमा पनि हुँदैनन्। त्यति महत्त्वपूर्ण कार्यक्रमहरू उहाँले गर्नुभयो। त्यस्तो कार्यक्रममा सहभागी हुने अवसर पाएँ, अवसर दिनुभयो भनौँ, त्यसका लागि पनि यहाँलाई हार्दिक धन्यवाद छ। र यो कृति चाहिँ मलाई के लाग्छ भने यदि सक्नुभयो भने हरेक स्थानीय तहमा पुगे हुन्थ्यो। यो अरूका लागि पनि उदाहरणीय हुनेछ। यस्ता कृतिहरू हरेक स्थानीय तहले प्रकाशित गर्न सक्यो भने यो हरेक स्थानीय तहमा यस्तै हुँदै हुँदै समग्र राष्ट्रकै सांस्कृतिक इतिहास, साहित्यिक इतिहास, साङ्गीतिक इतिहास खोज्न बुझ्न सहज हुनेछ। र यति अप्ठ्यारो परिस्थितिमा पनि यहाँहरूले यति महत्त्वपूर्ण कृति प्रकाशित गर्नुभयो, त्यसका लागि म फेरि पनि हार्दिक बधाई दिन्छु। म हरेक रचनामा छिरिनँ, किनभने यो पुस्तक छँदैछ, तपाईँहरूले आफै अध्ययन गर्नुहुनेछ। रचनाका बारेमा यहाँहरूले बुझि नै हाल्नुहुन्छ। प्रत्येक गीतमा यस्तो छ, अब कथामा यस्तो छ भनेर भन्नुभन्दा पनि यसमा कविताहरू पनि छन्, यसमा कथा र लघुकथा पनि छ, यसमा अन्तर्वार्ता पनि छ। मुख्य कुरा चाहिँ कथा कविताहरू त अन्य साहित्यिक रचना, अन्य साहित्यिक पत्रिका अथवा अन्य सङ्कलनहरूमा पनि पढ्न पाइन्छ। तर यो जुन खोज अनुसन्धान गर्नुभएको छ त्यहाँको साहित्य, संस्कृति, भाषा, कलाको जुन इतिहासलाई केलाउनु भएको छ, यो चाहिँ महत्त्वपूर्ण पाठ हो। र आगामी दिनमा पनि यसतर्फ यो प्रतिष्ठानको चासो निरन्तर रहिरहोस् भन्ने शुभकामना दिँदै मलाई यहाँ आउने मौका दिनुभएकोमा फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। साहित्य दर्पणका प्रधान सम्पादक प्रथम त श्री सीसा राईज्यूलाई धेरै धेरै धन्यवाद। र यसको हतुवागढी साहित्य दर्पण भर्खरै विमोचन भइसकेको छ। यो विमोचित कृतिको सकारात्मक टिप्पणी र समीक्षा गरिदिनु भएकोमा उपप्राध्यापक साहित्यकार श्री राजेश विद्रोहीज्यूलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। अब हतवाली सेबुना सिली गीत सङ्ग्रहका लेखक श्री मानबहादुर खामलुङ राईज्यूलाई लेखकीय मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। यो
नाचिरहेको बेला सिंहका चौलाहरू त्यहाँको बजारका मान्छेहरूले साङ्ची बल्टा ठाउँमा साङ्ची बाँध्ने खैला चलेछ सिलीमा पाले सेनो मुना चाहिँ नै गीत गाँदै मिलाएर भनौँ भन्ने गीत भनिन्छ। त्यसै बेलादेखि यो ठेगो त मिल्नुका सधैँ सेनमा सिन्नु भन्दै गीत गाउँदै सुरु भयो भन्ने त्यो किताबले चाहिँ त्यसरी भनेछ र त्यसका सन्दर्भ सामग्री हेर्ने त्यसैले पाइएका छन्। यो म आफै आफसेक्लो मैले मात्रै त्यो भाग जति गीतहरू छन् गीत चाहिँ स्वरचित मैलेहरू गरेर चाहिँ यहाँका के लेख्छन् त्यो लेखेर चाहिँ मैले आफै चाहिँ होइन त्यसका सन्दर्भ सामग्रीहरू छन्। त्यो सन्दर्भ सामग्री खोज्नु निम्ति निकै समय लाग्यो। यो अब त यो सिली गीत किन मैले लेख्नु पर्यो त भन्ने सन्दर्भमा लिख जान्छु। जब हाम्रा यो सिली र सिली गीत भनेको हाम्रा किराँत समुदायको राईहरूको हाम्रो यो संस्कृति यो जब नयाँ पिँढीले त्यति चासो राखेको देखिँदैन। नयाँ पिँढी त्यसैले यो पुरानो पिँढीसँगै सँगसँगै मासिनु हो कि जस्तो लाग्छ। त्यसैले यसलाई अब कसरी चाहिँ सँगसँगै गर्ने भन्ने सवालमा मैले आफ्नो स्वविवेक लगाउँदाखेरि आफूले सोचेको उपाय अनुसार यसलाई अलिक रोचक बनाउन सकेदेखि नयाँ पिँढीमा जान्थ्यो कि भन्ने हिसाबले पहिले हाम्रोमा त्यो यो समूहमा गायन हुन्छ गीत र मैले त्यहाँ सामाजिक पक्षमा महिला पुरुष भनेर दुईवटाको दोहोरी बनाइदिएको छु। महिलाले गाउने र पुरुषले उत्तर दिने, पुरुषले गाउने महिलाले उत्तर दिने खालको सामाजिक पक्षका दुःखम सुख गीत बोल भाग त्यसो बनाएको छु। र पछि फेरि अब ती त भए युवा यो किशोरलाई जिम्मा दिनुपर्ने हुन्छ। त्यसैले किशोरीको विचार भावना अनुसार उनीहरूको मन छुने खालको मैले लोकदोहोरी अन्तिममा ठट्टामा जग्गा माया प्रीतिका भनेर त्यसलाई चाहिँ बनाएको छु। यो लोकदोहोरी भाका छ र त्यसलाई पनि हामीले एउटा सिलीलाई हाम्रो सिमाना सिलीमा 4 स्टेप एउटा सिलीलाई 4 स्टेपमा नाचिन्छ, 4 गीत जान्छ। त्यो गीत सिद्धेपछि अर्को सिली सुरु हुँदाखेरि यसको त्यो बिचमा अवधिमा एउटा रिमिक्स भन्ने शब्द हाम्रोमा चलिरहेको छ। रिमिक्स भन्ने शब्द चाहिँ लोक भाकामा एक लाइन मात्रै लोक भाकामा गाउने र लोक नृत्य नाचिदिने, एक फन्टो नाचिदिने। आशा कहिल्यै नहोस् कविता यसरी सुरु हुन्छ। एक्लै एक बनी जनावर जसै के जान्न चाहे कहाँ, एक्लै एक बनी जनावर जसै के जान्न चाहे कहाँ, व्यर्थै छन् अधुरो अनेक सपना, भोकै छ मान्छे यहाँ। नेपाली इतिहासमा मुलुक यो लुट्दैछ कसले लुटे, मात्रै रासनको अभाव रहँदा लाखौं विदेशै पुगे। कसले भन्छ मधेस देशतिरको मान्छे विदेशी भनी, नेपाली धरती सिगार्छ जसले यो देश मेरो भनी। धोतीको भरमा लगाई फरिया मुस्कान साँची रहोस्, मान्छे बालन देउडा र जितिया नाचेर बाँची रहोस्।
नाप्ने छन् कसले यहाँ 10 गजा, नेपाल यो बेचियो हाम्रो यो अधिकार, राज्य लुटिँदा को राष्ट्रघाती थियो। आमाको अनि देशको मन रुँदा चिन्ता सबैको रहोस्, अर्काको बलमा हुने सफलको आशा कहिल्यै नहोस्, अर्काको बलमा हुने सफलको आशा कहिल्यै नहोस्। बाँचुन्जेल सबै खुसीहरू यहाँ मौका बनी आउला, भत्केको सपना छ त्रासमनमा बाँच्नै कहाँ पाउला। त्यो भण्डार भराउ लौन घरको ल्याएर माना मुरी, के पायौ भन खै भिटामिन सधैँ खाएर पानी पुरी। बुझ्दैनन् किन मूर्ख मानिस सबै ज्यानै गए तापनि, खानै भोजनमा हुँदैन जिना स्वादै भए तापनि। यस्तो सुन्दर पाउँछन् र कसले बाँच्ने नयाँ जीवन, यो जान्दा पनि धुम्रपान सजिलै गर्दैछ कसले भन। के आयो अखबारमा खबर यो हेर्नुहोस् दिनैका दिन, अर्को मानिस यो बलात्कृत भयो मान्छे लुटिन्छन् किन। म प्रदीप लुङान ऐतिहासिक स्थलबाट ऐतिहासिक कार्यक्रममा मैले नै आफ्नो कविता वाचन गर्नु पाउँदाखेरि खुसी लागेको छ। कार्यक्रम आजको एकदम समय बढी लियो भने राम्रो भइरहेछ। म कविता सुरु गर्छु। रामलालहरू कविताको शीर्षक छ रामलालहरू। यो कसैको आवाज हुनसक्छ, कुनै समुदायको बोली हुनसक्छ। म कविता सुरु गर्छु। रामलालहरू। को हुन् रामलालहरू, को हुन् रामलालहरू, मेरो देशले चिन्दैन। कस्ता छन् रामलालहरू, मेरो देशलाई थाहा छैन। देशबाट रामलालहरू बेखबर भए जस्तै देश पनि रामलालहरूबाट बेखबर छ भन्ने आरोप छ। उनीहरू लगाउँछन् सेतो धोती र कमिज र राष्ट्रिय पोसाक अस्वीकार गरेको आरोप छ। उनीहरू बोल्छन् आफ्नै भाषा मैथिली र राष्ट्रभाषा अस्वीकार गरेको आरोप छ। उफ्रदैनन् सडकमा र बाल्दैनन् टायर, लगाउँदैनन् जिन्दाबाद र मुर्दाबादको नारा। सायद थाहा छैन रामलालहरूलाई हाम्रो राष्ट्रवाद। उनीहरू देश जन्मिएदेखि चुपचाप जङ्गे पिलर रुँगेर बसिरहेका छन्। बदलामा मेरो देशले अराष्ट्रिय अनागरिक उपाधिहरू वर्षौँदेखि दिइरहेछ। उनीहरू रामलालहरू हुन् जसलाई न देशले चिन्छ, जसलाई न देशवासीहरूले चिन्छन्। उनीहरूलाई चिन्छन् भने सिमाना मिच्ने दुश्मनका पाइलाहरूले चिन्छन्। उनीहरूलाई चिन्छन् भने दुश्मनहरूले देशतिर फर्काएर पड्काएको बन्दुकबाट निस्किने गोलीहरूले चिन्छन्। जब देशभित्रको सडकमा उर्लिन्छ ढुङ्गी राष्ट्रवाद र ढुङ्गी राष्ट्रियताको भेल, त्यति बेला रामलालहरू कोण सभाहरूमा शब्दहरूले चुटिन्छन्, व्यवहारहरूले जिउँदै जलाइन्छन्। तर पनि यो कुरा रामलालहरूलाई थाहै छैन, किनकि जङ्गे पिलर छोडी सडकमा उत्रिएर राष्ट्रवादी बन्ने उनीहरूलाई फुर्सदै छैन। को हुन् रामलालहरू, मेरो देशले चिन्दैन। फेरि रामलालहरू पनि त उस्तै छन् जो सिमानाको जङ्गे पिलर बाहेक अरूलाई चिन्दैनन्। सायद रामलालहरूले बुझेका छन् जङ्गे पिलर छ त देश छ, नत्र सडकमा मात्रैको राष्ट्रवाद केलाई। को हुन् रामलालहरू, मेरो देशले अझै चिन्दैन। धन्यवाद। कविता भनौँ, कविता अलिक पुरानै हो। कविताको शीर्षक छ नेपोलियनको भूत र सिंह दरबारको घोडा। एउटा घोडा निशाचार यात्रामा निस्किन्छ जब हैकलको छमछमी आवाजसँगै भयानकतामा सुन्दर देखिन्छ उसको सहरमाथि नेपोलियन बोनापार्ट। तब आइफल टावरभन्दा धेरै माथि उठेका जनविश्वासहरूले, जनचाहनाहरूले
जनएकताहरूले ईश्वरलाई माग्छ फेरि एउटा हुबहु त्यस्तै अर्को नेपोलियन बोनापार्ट जसले मान्छेहरूमा सास भरोस दृढ विश्वास भरोस ऊर्जा भरोस र मान्छेहरूमा गुराँस चुडेर अलिकति कुरतम पनि भरोस। उसको चिसो दुवै हातहरू रित्तो थियो कफनभित्र। ऊ जाँदा केवल उसले कफी बक्स एउटा लिएर गयो। युरोपको टाउकोमा उभियो जब ऊ र धाड्यो यसरी आई एम द ग्रेट, तब उसलाई पराजित मृत्यु अल्पास पहाडको क्यान्सर भयो। एउटा घोडा असीमित अतिप्ताको यात्रामा निस्किन्छ जब हुकुम प्रमाङ्गीको दबदबासँगै मुर्दा शान्तिमा सुन्दर देखिन्छ उसको श्वासमाथि कुनै एउटा बातको प्रभुत्व। तब वीर मसानको छायाभन्दा धेरै माथि उठेको जनविरोधका हुङ्कारहरूले, जनदबावका दुत्कारहरूले, जनसागरका बहावहरूले ईश्वरलाई माग्छ फेरि पनि हुबहु त्यस्तै अर्को एउटा सेन्ट हेलेना आइसल्यान्ड, जसमा मान्छेहरूले मान्छेहरूका दुश्मनहरूलाई प्रमिथिसको आर्तनाद दियोस् अलिकति र दुश्मनहरूमा बुद्ध चिमोटेर अलिकति मानवताको अनुभूति पनि दियोस्। एउटा घोडा अमावस्याको यात्रामा निस्कन्छ जब 2/3 बहुमतको बुर्कुसीसँगै सङ्घीयतामा लोकतन्त्रमा सुन्दर देखिन्छ उसको सवारमाथिको यो सरकार। तब ढलेर मुडुलो भएको धरहराको अवशेषभन्दा होचो तिम्रो समृद्धिका सपनाहरूले, स्वत निर्भरताका आश्वासनहरूले, विश्वप्रति बद्धताहरूले र ईश्वरलाई माग्छ पुनः एउटा हुबहु त्यस्तै अर्को मध्यावधि निर्वाचन जसले मान्छेभित्रको लेलिनग्राड ढलाओस्, भक्टर भिस्डरमा ताला लगाओस्, हाइगेटभित्र कार्लस्मार्क्सलाई आरामले सुत्न दियोस् र मान्छेहरूमा जन्मियोस् छिमेलका विद्रोहहरू। सिंहदरबारभित्रबाट एउटा बडेमाको घोडा, ठुलो एउटा नेपोलियन बोनापार्ट। धन्यवाद। मैले वाचन गर्ने कविता शीर्षक छ चुलिया सिरियस। एउटा सिरियस छ, एउटा चुलिया छ जो सिरियस हुनुपर्छ कहिलेकाहीँ, चुलिया सिरियस। कहिलेकाहीँ लाग्छ चुपचाप बसिरहँ, कहिलेकाहीँ लाग्छ चुपचाप बसिरहँ, नबोलु कसैसँग एक शब्द पनि। भत्काउ मौनताका हरेक सीमारेखाहरू र आवाज नहोस् त्यतिकै पनि। कोरु अन्टसन्ट शब्दहरूले कागज र रङ्गी बिरङ्गी पुतली भइ उडोस् शब्दहरू कवितामा। कहिलेकाहीँ लाग्छ चुपचाप बसिरहँ एक कुनामा र फुकाइरहँ दुःखका एक गाँठाहरू र फेरि कसु अरू गाँठाहरू दुःखकै जीवन रुन काम लाग्छ पछि भन्दै। कहिलेकाहीँ हौ लाग्छ फेरि केटाकेटी र गरु लाग्छ केटाकेटी हरकतहरू बित्थैमा। हौ लाग्छ फेरि जवान र समातेर उसको हात गरु लाग्छ प्रस्ताव जो छुटेको थियो मेरो हातबाटै फुक्का बालुवा हातबाट छुटे जसरी कुनै दिन। कहिलेकाहीँ हौ लाग्छ फेरि केटाकेटी र गरु लाग्छ केटाकेटी हरकतहरू बित्थैमा। हौ लाग्छ फेरि जवान र समातेर उसको हात गरु लाग्छ प्रस्ताव जो छुटेको थियो मेरो हातबाटै फुक्का बालुवा हातबाट छुटे जसरी कुनै दिन। कहिलेकाहीँ सोध्छु जब मर्छु म मरिसकेपछि के सुन्न पाउँछु होला लता मङ्गेशकर, रफी र नारायण गोपालका गीतहरू। त्यसरी नै अचम्म लाग्छ म भित्रको यो चुलिया किन सिरियस हुन खोज्छ घरिघरि। कहिलेकाहीँ लाग्छ चुपचाप। धन्यवाद। अन्तिमचोटि तरेर गएको साँघुलाई, तिमीले अन्तिमचोटि तरेर गएको साँघुलाई बल जफ्ती हल्लाएर हेर्छु। तल नदीमा केवल धमिलो सम्झनाको कुँवरी चल्छ। जति साँघु हल्लाउँछु त्यति कुँवरीले किनार भत्काएर गइरहन्छ। थ्याङ्क यू। लामो कविता पढेर मैले धेरैजनालाई तर्साइसकेको छु। पढ्दा पढ्दै भनेर त कोही पनि नहुने रहेछ, म मात्रै।
त्यस कारणले लामो कविता नपढ्नु नै पर्ने रहेछ जस्तो लाग्यो। ल छोटो कविता मैले राखेँ। मेरो कविताको शीर्षक छ जब जब। जब जब मेरा आँखाहरू हिमाल चढ्ने सङ्कल्प गर्छन्, स्वागतमा लेखभरि गुराँस फुल्छन्, नागीभरि बुकी फुल्छन्, शिखरहरू स्वयं तल तल भन्ज्याङसम्म भेट्न जान्छन्। जब जब मेरा आँखाहरू हिमाल चढ्ने सङ्कल्प गर्छन्, स्वागतमा लेखभरि गुराँस फुल्छन्, नागीभरि बुकी फुल्छन्, शिखरहरू स्वयं तल तल भन्ज्याङसम्म भेट्न जान्छन्। ताराहरू झन्झन चम्किन्छन्, जुनका हातहरू थपडी बजाउँछन्, जब जब मेरा भावनाहरू सगरमाथाको शिर छुने सङ्कल्प गर्छन्। ज्योतिहरू झिलमिल आकाशभरि बग्न थाल्छन्, खुसीमा सगर पन्छीहरू निलो रङको गहरै छुन कावा मार्छन्। क्षितिजमा सप्तरङ्गी इन्द्रेणीहरू मुस्कुराउँछन्, हरेक कठिनाइहरू सरल बन्छन्। जब जब मेरा सङ्कल्पहरू अनन्तलाई प्राप्त गर्न चाहन्छन्, दूरत्वहरू आइपाउ पर्छन्, असम्भव सबै सम्भव भएर नमस्कार गर्छन्। जब जब मेरा आँखाहरू हिमाल चढ्ने सङ्कल्प गर्छन्, स्वागतमा सैलुङभरि चिमल फुल्छन्, बेसीभरि मखमल फुल्छन्, अनि शिखरहरू स्वयं तल तल भन्ज्याङसम्म भेट्न जान्छन्। स्वागतमा शिखरहरू स्वयं तल तल भन्ज्याङसम्म भेट्न जान्छन्। धन्यवाद। हुन त म अलिक व्यस्त थिएँ अमेरिका यात्राको लागि, त्यसले गर्दाखेरि म लेख्न पनि पाइनँ। तर बधाई दिन चाहन्छु उहाँले यस्तो राम्रो किताब बनाइदिनु। दुईजना एउटा गीतकार गीतको एउटा हाम्रो सृजनात्मक कामहरू नै रहिरहन्छ। दुईवटा यहाँ चाहिँ म यसो हेर्दैछु कि सबैलाई ढुक्क लागिरहेछ क्या। अनि कविता पढ्न मलाई पनि कस्तो कस्तो लागिरहेछ। अनि तर म एकदम फटाफट पढ्छु। यो को आउँछ भन्ने छ कि अब को आउँछ होइन हेर्नु को आउँछ। म केटा भयो तपाईँले अरूले सोच्नु होइन, म चाहिँ महिला भएको कारणले ऊ आउँछ भने के हो। कहिले बोलाउँदा पनि ठस्कन्छे, कहिले बोलाउँदै नबोलाइ मस्कन्छ। मुटुमा संवेदना छर्दै नसा नसामा उत्तेजना भन्दै ऊ आउँछ। गाई गोठमा गोबर फाल्दै गर्दा, चाटनामा घाँस हाल्दै गर्दा, बाछो खुवाउने बित्तिकै वा दुधेरोमा सिर्का खस्दै गर्दा चुपचाप आउँछ, व्यस्त मस्तिष्कलाई अल्मलाउँछ ऊ आउँछ। कोठीबारीमा पसेपछि, बिरुवा गोड्न बसेपछि, झार ओढेर फाल्दै गर्दा, जरामा पानी हाल्दै गर्दा, बाधा छर्दै आउँछ, अवरोध घुमाउँदै आउँछ, व्यस्त बेलामा टुप्लुक्क आइपुग्ने आत्मीय पाहुना जस्तो अप्ठ्यारोमा पार्दै आउँछ। पँधेरामा होस्या चुला, अँध्यारामा होस्या खुला, कहिले चियादानी हातमा हुँदा, कहिले सानो नानी चिच्याएर हुँदा, हतार हतारमा लतार पतारमा, घुइँचो सडकमा होस्या जुलुसको कतारमा, अत्पताउँदै फतपताउँदै, सारा काम लतपताउँदै, व्यस्त मस्तिष्कलाई अल्मलाउँछ ऊ आउँछ। कामका व्यस्त छेडहरूमा रुने कराउने र जिउमा झुन्डिने नानीहरूलाई हप्काए जस्तो हप्काउनु खोज्छु उसलाई। कुट्न हात उठाए जस्तो तर्साएर भगाउनु खोज्छु म। तर पनि आमासँग झुन्डिएको नानी जस्तो कहिले सघाउँदै कहिले फकाउँदै, मिठा बोलीहरूले भुलाउँदै चारैतिर छाउँछ ऊ आउँछ। त्यसो त नढाली भन्ने हो भने म पनि चाहन्छु ऊ सधैँभरि आइरहोस्, मेरो मस्तिष्कलाई कचकचाइरहोस्, कलम समात्न घचघचाइरहोस्, ऊ आओस्, सङ्घर्षका गीतहरूमा मुक्तिको धुन बनिरहोस्, अज्ञानताको तिमिर भेट्न चेतनाको जुन बनिरहोस्। तिमीलाई टिकी तिम्रो आगमनलाई निस्वार्थ स्वागत गर्नका खातिर, तिम्रो आगमनलाई निस्वार्थ स्वागत गर्नका खातिर खोलिदिए यो हृदयका हर चोक गल्ली र नाकाहरू। यो मेरो मुक्त भयो।
अब म कविता रोमान्टिकै सुनाउँछु के गजल रोमान्टिक गजल सुनाउँछु 4 शेरको छ होइन कतिले पहिले पनि सुन्नुभएको होला त्यति भन्नुन्जेलमा त 1 शेर सुनाइसक्नु ठिक ठिक नाउँ तिम्रो लेखिएको छ यो नसा नसामा नाउँ तिम्रो लेखिएको छ यो नसा नसामा गाउँ तिम्रो देखिएको छ यो नसा नसामा झन्डै मुकुट खेल सरीको यो जिन्दगीमा झन्डै मुकुट खेल सरीको यो जिन्दगीमा दाउ तिम्रो फेकिएको छ यो नसा नसा नाउँ तिम्रो लेखिएको छ यो नसा नसा मायाको खेलमा ब्याजको कुरा नभए नि मायाको खेलमा ब्याजको कुरा नभए नि साउ तिम्रो ठेकिएको छ यो नसा नसा नाउँ तिम्रो लेखिएको छ यो नसा नसा अब अन्तिम शेर 4 शेर मात्रै छ कोमल ती स्पर्शले हरदम रम्ने गर्छु म कोमल ती स्पर्शले हरदम रम्ने गर्छु म फेरि एकपल्ट कोमल ती स्पर्शले हरदम रम्ने गर्छु म पाउ तिम्रो टेकिएको छ यो नसा नसा पाउ तिम्रो टेकिएको छ यो नसा नसा नाउँ तिम्रो लेखिएको छ यो नसा नसामा गाउँ तिम्रो देखिएको छ यो नसा नसा म अब एउटा छोटो कविता भन्छु रमाइलो छोटो एकजनाले लामो कविता भन्दासम्म म 4 पल्ट कविताको शीर्षक चाहिँ आगो र पानी हो म भुङ्रोमा हात हाल्दिनँ त्यसले पोल्छ मलाई हो म भुङ्रोमा हात हाल्दिनँ त्यसले पोल्छ मलाई हो म आगोमा नि हात हाल्दिनँ त्यसले जलाउँछ मलाई तर आगोले भन्दा नि पानीले झन् झन् साह्रो पोल्दो रहेछ तर आगोले भन्दा नि पानीले झन् झन् साह्रो पोल्दो रहेछ मलाई तब मात्र त थाहा हो जब म तिमीमा डुबेँ मलाई तब मात्र पो थाहा भयो जब म तिमीमा डुबेँ तर फरक यति थियो आगोले तातो र तितो गरी पोल्दो रहेछ भने पानीले सातो जाने गरी र मिठो गरी धन्यवाद